हजुर सबैलाई नमस्कार। यो श्रीमद् भागवत गीता पाठ गर्ने लड चलेको आज 17औं दिन र म 17औं अध्यायमा आइपुगेको छु। र यो 17औं अध्यायमा चाहिँ भगवान श्रीकृष्णले अर्जुनलाई श्रद्धाका प्रकार बारे बताउनु हुने रहेछ। श्रद्धाका प्रकार भन्नाले शास्त्रका नीति नियमहरू पालना गरेर गरिने कर्महरू अथवा चाहिँ धार्मिक अनुष्ठानहरू तिनीहरूबाट के फल प्राप्त हुन्छ अथवा शास्त्रको विधि नअपनाइकन गर्यो भने त्यसबाट के साँच्चै प्रतिफल पाइन्छ त भन्ने कुरा चाहिँ यसमा वर्णन गर्न खोजिएको जस्तो मलाई लाग्यो। हजुर सहित म सुरु गर्छु। अध्याय 17। अर्जुनवाच, अर्जुनले भन्नुहुन्छ, ये शास्त्र विधिमुत्सृज्य यजन्ते श्रद्धयान्विता तेषां निष्ठा तु का कृष्ण सत्तमाहुरजस्तम। अर्जुनले चाहिँ प्रश्न गर्दै के भने हे भगवान श्रीकृष्ण, शास्त्रका नियमहरूको पालना नगरी आफ्नै कल्पना अनुसार अर्थात् आफूले नै आफ्नै सोचाइ अनुसार पूजा गर्नेहरूको स्थिति सत्वगुणी, रजोगुणी वा तमोगुणी कस्तो हुन्छ त? अर्जुनको यस्तो प्रश्न सुनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्रिविधा भवति श्रद्धा देहिनां सशोभा बजा सात्वकी राजसी चैव तामसी चेति तां शृणु। अर्थात् भगवानले भन्नुभयो, हे अर्जुन, देवधारी जीवले आर्जन गरेको गुणअनुसार उसको श्रद्धा पनि सत्वगुणी, रजोगुणी र तमोगुणी गरी 3 प्रकारको हुन्छ। अब यसबारे मबाट सुन। सत्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत, श्रद्धामयो अयं पुरुषो यो यच्छिद्र स एव सः। अर्थात् हे भरतपुत्र अर्जुन, विभिन्न गुण अन्तर्गत आफ्नो आफ्नो अस्तित्व अनुसार मानिसले एउटा विशेष प्रकारको श्रद्धा वृद्धि गरेको हुन्छ र त्यो विशेष श्रद्धा पनि उसले आर्जन गरेको गुण अनुसारकै हुन्छ। यजन्ते सात्विका देवान् क्षीरसांसि सराजसा प्रेतान् भूतगणाश्चान्ये यजन्ते तमसा जना। अर्थात् सत्वगुणी व्यक्तिहरू देवताको पूजा गर्छन्, रजोगुणी व्यक्तिहरू राक्षसको र यक्षको पूजा गर्छन्, अनि तमोगुणी व्यक्तिहरूले चाहिँ भूतप्रेतको पूजा गर्दछन्। भनेपछि सत्वगुणीले देवताको पूजा गर्ने, रजोगुणीले राक्षसको पूजा गर्ने र तमोगुणीले भूतप्रेतको पिशाच गर्ने गर्दछन्। अशास्त्रविहितं घोरं तप्यन्ते यतपो जना दम्भ अहङ्कार संयुक्ता कामरागबलान्विता कर्षयन्त शरीरस्थं भूतग्राममचेतस मां चैवान्त शरीरस्थं तान् विद्यासुरनिश्चयान्। अर्थात् जो दम्भ र अहङ्कारले अभिभूत भएर शास्त्र विरुद्ध कठोर तप एवं तपस्या गर्दछन्, जुन काम र आसक्तिद्वारा प्रेरित छन् र जुन भौतिक शरीर तथा शरीरभित्र रहने परमात्मालाई कष्ट दिन्छन्, यस्ता मूर्खहरू चाहिँ असुर भनेर भनिन्छन्। आहारश्चोपि सर्वस्य त्रिविधो भवति प्रिय यज्ञस्तपस्तथा दानं तेषां वेदमिमं शृणु। अर्थात् प्रत्येक व्यक्तिलाई चाहिने भोजन पनि प्रकृतिको गुणअनुसार 3 प्रकारकै हुन्छन् र यही कुरा यज्ञ, तपस्या र दानमा पनि लागु हुन्छ। अब 3 का विषयमा हुने फरकका बारेमा पनि सुन। आयु सत्बलारोग्य सुखी प्रीतिर्विवर्धना रस्या स्निग्धा स्थिरा हृदया आहारा सात्विक प्रिया। अर्थात् जुन भोजनले आयु बढाउँछ, जीवनलाई शुद्ध पार्दछ, बल, स्वास्थ्य, सुख तथा तृप्ति प्रदान गर्दछ, त्यस्तो भोजन सत्वगुणी व्यक्तिहरूलाई मन पर्दछ। यस प्रकारको भोजन रसमय हुन्छ, स्निग्ध हुन्छ, हितकारी र स्वास्थ्यप्रद हुन्छ र हृदयलाई आनन्द दिने किसिमको हुन्छ। कटबलं लवणास्त्युष्ण तीक्ष्ण रुक्ष विदाहीन आहारा राजस श्रेष्ठा दुःख शोकमय प्रदा।
अत्यधिक तितो, अमिलो, नुनिलो, तातो, पिरो, सुक्खा र तातोपन उत्पन्न गराउने भोजन चाहिँ रजोगुणी व्यक्तिहरूलाई मन पर्दछ। यस्तो भोजनले दुःख, शोक तथा रोग उत्पन्न गराउँछ। अत्यधिक तितो, अमिलो, नुनिलो, तातो, पिरो, सुक्खा र तातोपन उत्पन्न गराउने भोज चाहिँ रजोगुणी व्यक्तिलाई मनपर्छ र यस्तो भोजनले दुःख, शोक र रोगलाई उत्पन्न गराउँछ। या त मायां गत रसं युति परशोषितं च यत् उच्छिष्टमपि चामेद्यं भोजनं तामस प्रियम। अर्थात् ग्रहण गर्नुभन्दा ठिक 3 घन्टा पहिले पकाइएको, स्वादरहित, बिग्रिएको, सडेको, जुठो र अप्रिय खानेकुरा चाहिँ तमोगुणी व्यक्तिलाई प्रिय लाग्दछ। अफलाङ्काङ्क्षिभिर्यज्ञो विदिदिष्टो युज्यते यष्टव्यमेवेति मन समुदाय सात्विक। अर्थात् फलको इच्छा नराखी केवल कर्तव्य सम्झेर शास्त्रका निर्देशअनुसार गरिने यज्ञ नै सात्विक यज्ञ हो। अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत् युज्यते भरत श्रेष्ठं तं यज्ञं विधिराजसमम्। अर्थात् हे भरत श्रेष्ठ, अहङ्कारका तृप्तिका लागि कुनै भौतिक इच्छाको लाभको इच्छा राखेर गरिने यज्ञ चाहिँ राजसी हो। विधिहीनं शिष्टान्नं मन्त्रहीनमदीक्षणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते। अर्थात् शास्त्रीय निर्देशनाको पालना नगरी, प्रसाद वितरण नगरी, वैदिक मन्त्रहरूको उच्चारण नगरी र पुरोहितलाई दक्षिणा नदिई श्रद्धारहित ढङ्गले गरिने यज्ञलाई तामसी यज्ञ भनिन्छ। देवदिज गुरु प्राज्ञ पूजनं शौचमार्जवनं ब्रह्मचर्यमहिंसा शारीरं तप उच्यते। अर्थात् परमेश्वर, ब्राह्मण, गुरु, माता पिता आदि गुरुजनको पूजा गर्नु र पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसाको पालन गर्नु शारीरिक तपस्या हो। अनुदेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते। अर्थात् साँचो, प्रीतिकर, हितकारी तथा अरूलाई क्षुब्ध नपार्ने वचन बोल्नु र वैदिक साहित्यको नियमित स्वाध्याय गर्नु चाहिँ वाणीको तपस्या हो। मन प्रसाद सौमत्यं मौनमात्मा विनिग्रह भावसं शुद्धिरिते तपो मानसमुच्यते। अर्थात् सन्तोष, सरलता, गाम्भीर्यता, आत्मसंयम र जीवनको शुद्धता यी सबै मनका तपस्या हुन्। श्रद्धया परया तप्तं तपस्तस्त्रिविधं नरै अफलाकाङ्क्षिभिर्युक्तै सात्विकं परिचक्षते। अर्थात् भौतिक लाभको चाहना नभएका र सबै परमेश्वरको चिन्तनमा संलग्न रहेका मानिसहरूद्वारा दिव्य श्रद्धासहित सम्पन्न गरिने यी 3 प्रकारका तपस्यालाई सात्विक तपस्या भनिन्छ। सत्कारमान पूजार्थं तपोदम्भेन चैतयेत् कृतयेतमियं पोक्तं राजसं चलमध्रुवम्। अर्थात् आदर, सम्मान, पूजा प्राप्त गर्नका लागि अहङ्कारपूर्वक सम्पन्न गरेको तपस्यालाई राजसी तपस्या भनिन्छ र यस्तो तपस्या चाहिँ क्षणिक र अस्थिर हुन्छ। मूढग्राह्ये गणात्मनो यत्पीडाया क्रियते तप परस्यो साधनार्थं वा तत्तामसमुदारितम्। अर्थात् मूर्खतावश आफैलाई पीडा दिएर अरूलाई हानि पुर्याउन वा अरूको विनाश गर्नका लागि जुन तपस्या गरिन्छ त्यसलाई चाहिँ तामसी तपस्या भनिन्छ। दातव्यमिति यद्दानं दीयते अनुपकारिणे देशकाले च पात्रे च तद्दानं सात्विक स्मृतम्। अर्थात् जुन दान कुनै प्रत्युत्कारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा, ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ त्यो दानलाई सात्विक दान मानिन्छ। यत्तु प्रत्युपकारार्थं फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम्। अर्थात् त्यसको सट्टामा केही पाउने आशा राखेर वा कर्मफलको इच्छा राखेर मन नलागी दिने दानलाई चाहिँ राजसी दान भनिन्छ। अदेशकाले यद्दानं पात्रे व्यश्च च दीयते असत्कृतमोघ
मज्ञातम तत्तामसमुदारितम, अर्थात् अपवित्र स्थानमा अनुचित समयमा र कुनै अनुचित व्यक्तिलाई राम्रोसँग ध्यान नदिएर आदर नगरिकन दिएको दानलाई चाहिँ तापसी दान भनिन्छ। ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृत ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा, अर्थात् सृष्टिको आदि कालदेखि ओम तत्सत यी तीन शब्द ओम तत्सत यी तीन शब्द परम ब्रह्मका सूचक बन्दै आएका छन्। ब्रह्मलाई सन्तुष्ट पार्नका लागि यज्ञ गर्दा ब्राह्मणहरूले वैदिक मन्त्रहरूको पाठसँगै यी तीनवटा साङ्केतिक शब्दको उच्चारण गर्दछन्। ओम तत्सत यी चाहिँ परम ब्रह्मका सूचक शब्दहरू रहेछन्। तस्माद् ओम इदुद्रारित्यम यज्ञदान तप क्रिया पर्ववन्ते विधानोक्ता सततम ब्रह्मवादिनाम, अर्थात् योगीहरूले ब्रह्म प्राप्तिका लागि शास्त्रीय विधिअनुसार यज्ञ दान र तपका समस्त क्रियाहरूको शुभारम्भ सधैँ ओम शब्दबाट गर्दछन्। ओम तद् विष्णु परमम पदम चाहिँ भगवान विष्णुका चरण कमल नै भक्तिका परम आश्रय हुन्। भगवानका लागि सम्पन्न गर्ने प्रत्येक क्रियाले सम्पूर्ण कर्मको पूर्णता निश्चित गर्दछ। तदित्यनभिसन्धाय फलम यज्ञ तप क्रिया दान क्रियाश्च विविधा क्रियन्ते मोक्षकाङ्क्षिभिः, अर्थात् मानिसले कर्मफलको इच्छा नराखी विभिन्न प्रकारका यज्ञ तप तथा दानहरू तत्शब्दको उच्चारणसँगै सम्पन्न गर्नुपर्दछ। यस्ता दिव्य कर्महरूको उद्देश्य नै भवबन्धनबाट मुक्त हुनु हो। सद्भावे साधुभावे च सदिते त प्रयुज्यते प्रशस्ते कर्मणि तथा सत्शब्द पार्थ पूज्यते, अर्थात् अझै एउटा श्लोक रहेछ। यज्ञे तपसि दाने च स्थिति सदिति चोच्यते कर्म चैव तदीर्थयं सदिते वा विधीयते, अर्थात् भक्तिमय यज्ञको लक्ष्य नै परम सत्य हो। यसैलाई सत शब्दद्वारा सङ्केत गरिन्छ। हे पृथापुत्र अर्जुन, यस्तो यज्ञ सम्पादन गर्ने कर्तालाई पनि सत भनिन्छ र यस प्रकारको परम पुरुषलाई प्रसन्न राख्न गरिने यज्ञ तप दान आदि सबै कर्महरू चाहिँ सत मानिन्छन्। अश्रद्धया हुतं दत्तं तपस्तस्तं कृतं च यत् असदित्युच्यते पार्थ न च तत्प्रेयतो नो इह, अर्थात् हे पार्थ, शरीरप्रतिको परमेश्वरप्रतिको श्रद्धा बिना यज्ञ दान तप जे गरे पनि त्यो अस्थायी हुन्छ। यसलाई असत भनिन्छ। त्यो यस जन्म र परम जन्म दुवैका लागि व्यर्थ हुन्छ। अर्थात् परमेश्वरप्रतिको श्रद्धा अथवा भगवानप्रतिको श्रद्धा भाव बिना गरिने कुनै पनि दानहरू कुनै पनि कर्महरू कुनै पनि यज्ञहरू चाहिँ त्यो चाहिँ फलदायी हुँदैनन् र त्यसले यो जन्म अथवा परजन्म कुनै पनि सुधार गर्न सक्दैनन् भन्ने मान्यता राखिँदो रहेछ। र यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत श्रद्धाका प्रकार शीर्षक 17औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त हुँदो रहेछ। र यस 17औं अध्यायको साथ संक्षेपमा चाहिँ के भनिँदो रहेछ भने प्रकृतिका तीन गुणहरूबाट तीन प्रकारका श्रद्धा उत्पन्न हुन्छन्। रजोगुण र तमोगुणमा श्रद्धा गरेर सम्पन्न गरिएका कर्मबाट केवल अस्थायी किसिमका भौतिक फल मात्र प्राप्त हुन्छन्। तर शास्त्रीय आदेशको अनुसरण गर्दै सत्वगुणमा रहेर सम्पन्न गरिएका कर्मले शुद्ध बनाउँछन् र भगवान कृष्णप्रति शुद्ध श्रद्धा र भक्ति उत्पन्न गराई अन्तिममा परमलोकमा चाहिँ जान चाहिँ सहायता गर्दछन् भनेर यसरी चाहिँ 17औं अध्याय सिद्धियो। अब चाहिँ यो श्रीमद् भागवत गीता जम्मा 18 अध्यायको हुँदो रहेछ र अब आज 17औं अध्याय भयो भनेपछि भोलि चाहिँ अन्तिम अध्याय 18औं अध्याय लिएर यहाँहरू समक्ष आउनेछु र आजलाई यति नै। हस्त नमस्कार। सबैको दिन सुखमय रहोस् र स्वच्छ र स्वस्थ दिन रहोस्। हजुर धन्यवाद।